दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरुलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित दिनभरका मुख्य खबरहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पलपलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभावहरु आज दिनभरका मुख्य खबरहरू सुरु गरौं। मुख्य खबरका शीर्षकहरूबाट। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई जिल्ला अदालत लगियो। शेरबहादुर देउबा, केपी ओली र प्रचण्डबीच सिंहदरबारमा छलफल। टोपबहादुर रायमाझीलाई एमालेले गर्यो निलम्बन। जब पूर्व गृहमन्त्री खाँडले जबरजस्ती गर्ने भन्दै प्रहरीको प्रतिवाद गरे त्यसपछि भई ठूलो हंगामा। बिरामी बिदा माग्दै संसद सचिवालयमा टोपबहादुर रायमाझीको निवेदन। नक्कली भुटानी शरणार्थी प्रकरणलाई प्रभाव पार्न दौडधुप भइरहेको छ भन्दै एकीकृत समाजवादीको भनाई। प्रहरीले भन्यो तथ्य र वस्तुगत प्रमाणमा आधारित भएर अनुसन्धान गर्छौं। नागरिकता माग्दै सडकमा सुते युवा नराम्रा काम गर्दै नगर्ने भनेर लागेका छौं भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। चुरोटको मूल्य सूची राखेर विज्ञापन गर्ने पसललाई कारबाही गर्ने मन्त्रालयको चेतावनी। टोपबहादुर रायमाझीलाई संसदबाटै एमालेले भन्यो अनुसन्धानमा सहयोग गर्नुस्। दोषी छ भने नेता होस् कि नाता होस् कोही छुट्नुहुन्न भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकाहरूको सम्पत्ति जफत गर्न माग। कंग्रेसका शक्तिशाली नेता समातिदा एमालेमाथि दबाव। भुटानी शरणार्थी प्रकरण अख्तियारलाई बुझाउने गल्ती नहोस् भन्दै राजेन्द्र लिङदेनको भनाई। बालकृष्ण खाँडका स्वकीय सचिव केसी पनि पक्राउ। बालकृष्ण खाँडलाई हिरासतमा राख्न आजै म्याद लिइयो। नक्कली शरणार्थी प्रकरणमा जोशी जो देखिए पनि कारबाही हुनुपर्छ भन्दै कंग्रेसका नेता शेखर कोइरालाले भने। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ। सुनको मूल्य 400 रुपैयाँले बढ्यो। रेसुङ्गा विमानस्थलबाट हप्ताको 2 दिन उडान हुने। शेरबहादुर देउबाले गरे खाँड निकटका नेताहरूसँग छलफल। संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नाराबाजी र अवरोध। राप्रपाको नाराबाजीपछि संसद बैठक 15 मिनेटलाई स्थगित। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई जिल्ला अदालत लगियो। नेपाल नबुझेका अर्थमन्त्रीका कारण मुलुकको अर्थतन्त्रमा ओह्रालो छ भन्दै ज्ञानेन्द्र शाहीको भनाई। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गर्ने निष्कर्षमा किन पुग्यो प्रहरी यसबारे पुरै जानकारी। स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीको जवाब एकैपटक शल्यक्रिया गर्दा अर्थतन्त्र बिग्रिन्छ। एकीकृत समाजवादीले भन्यो नक्कली भुटानी शरणार्थी प्रकरण मानव तस्करी पनि हो। सरकार राम्रा बाहेक नराम्रा काम गर्दै नगर्ने अभियानमा छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। पूर्व गृहमन्त्री खाँड पक्राउ परेपछि रवि लामिछानेले सरकारलाई दिए धन्यवाद। भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा सघाउन एमाले तयार छ भन्दै पृथ्वी सुब्बा गुरुङको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा कंग्रेसले सघाउनुपर्छ, चोखाउने काम नहोस् भन्दै प्रदीप पौडेलले भने। भुटानी शरणार्थी प्रकरणमा हालसम्मको प्रगतिलाई संसदमा जानकारी गराउन राष्ट्रिय प्रजातन्त्र पार्टीको माग। बालकृष्ण पक्राउ परेपछि प्रचण्ड, केपी ओली र शेरबहादुर देउबा बीच भेटवार्ता। भ्रष्टाचारका नाममा जोडिएका सांसदहरूको राहदानी जफत गर्न माग। विदेशी मोबाइल, टिभी र गाडी बेचेर देश धनी बन्न सक्दैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीको भनाई। डिजिटल कर प्रणाली लागू हुनुपर्छ भन्दै ज्ञानेन्द्र शाहीको धारणा। बालकृष्णको स्वास्थ्य परीक्षण कान्तिपुर अस्पतालमा, त्यसपछि अदालत लगिने। बालकृष्ण पक्राउ परेपछि मन्जु सम्पर्कविहीन, मोबाइल पनि बन्द। नक्कली शरणार्थीको तरङ्गबीच शेरबहादुर देउबा, प्रचण्ड र केपी ओली सिंहदरबारमा जुटे। के भयो छलफल यसबारे पुरै जानकारी अब सुन्नुहोस् पुरा समाचार। नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका खाँडलाई प्रहरीले बुधबार बिहानी निवासबाट पक्राउ गरेको हो। प्रहरीको उच्च स्रोतले भने अनुसार मैजु बहालको निवासबाट उहाँलाई प्रहरी परिसरमा ल्याएका हौं। काठमाडौँ प्रहरी परिसरका प्रमुख दानबहादुर कार्कीले पूर्व गृहमन्त्री खाँडलाई सोधपुछपछि घर जानेदेखि नियन्त्रणमा राख्ने भनेर निर्णय लिने बताएका थिए। यद्यपि प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई जिल्ला अदालत काठमाडौँमा लगेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरीले खाँडलाई हिरासतमा राख्न अदालतसँग अनुमति लिन लगेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा छलफल भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको भन्दै कंग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडलाई प्रहरीले उनकै निवासबाट पक्राउ गरेपछि 3 नेता जुटेका हुन्। यस्तै एमालेका सचिव टोपबहादुर रायमाझी विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ, तर गत वैशाख 20 गते यता उनी फरार छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने काममा कंग्रेस र एमाले सहितका नेताहरू पक्राउ पर्न थालेपछि अहिले शीर्ष 3 नेता छलफलमा जुटेका छन्।
दर्शक महानुभावहरू, अहिलेको परिस्थितिलाई प्रभावपूर्ण ढङ्गबाट हेरिएको छ भने अहिले उच्च तहका 3 नेताबीच अपराधीलाई जोगाउने काम नहोस् भन्दै सामाजिक सञ्जालमा विरोध हुन थालेको छ। केपी ओली, प्रचण्ड र शेरबहादुर देउबा मिलेर अपराधीलाई बचाउने काम नगरून् भन्दै सामाजिक सञ्जालमा आक्रोश व्यक्त हुन थालेको छ। नेकपा एमाले सचिव टोपबहादुर रायमाझीलाई निलम्बन गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि नेकपा एमाले रायमाझीलाई पार्टीका पदबाट निलम्बन गरेको हो। राज्यले गर्ने अनुसन्धानमा सहयोग पुगोस् भनेर अनुसन्धान र कानुनी कारबाही प्रक्रिया अन्तिम टुङ्गो नलागेसम्म रायमाझीलाई निलम्बन गरिएको एमाले महासचिव शङ्कर पोखरेलले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। रायमाझी विरुद्ध प्रहरीले पक्राउ पूर्जी जारी गरिसकेको छ। उनी फरार छन्। उनका छोरा सन्दीपलाई भने प्रहरीले पक्राउ गरिसकेको छ। विशेष गरी टोपबहादुर रायमाझीलाई एमाले निलम्बन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म भएका काम कारबाही बारेमा संसदलाई जानकारी गराउन माग गरेको छ। आज बसेको संसदको दोस्रो बैठकमा विशेष समय लिएर बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले यो राज्य विरुद्धकै अपराध भएको बताएका छन् र यसमा पूर्व उप प्रधानमन्त्री गृहमन्त्रीको नाम जोडिएर आउनु लज्जास्पद भएको उनले बताए। उनले अघि भने यो जघन्य अपराधमा संलग्न कुनै पनि मानिसलाई छुट दिने त कल्पना नगरौं, कमजोर बनाउने कामसम्म कसैले गर्नुहुन्न। तर पछिल्लो समय प्रहरीले अनुसन्धान नगर्ने हो कि अख्तियारलाई बुझाउने हो कि यस्ता तर्कहरू आउन थालेका भन्दै उनले यस्ता गल्ती नगर्न आग्रह गरेका छन्। प्रहरी अनुसन्धान बारेमा अनेक आशंका र शीर्ष नेताहरूको बैठकलाई समेत त्यससँग जोडेर हेरिएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामी छानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपाल प्रहरीलाई धन्यवाद दिएका छन्। आज बिहान पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड पक्राउ परेपछि लामी छानेले सरकारलाई धन्यवाद दिएका हुन्। उनले यो सिलसिला रोकिन नहुने पनि बताएका छन्। धन्यवाद नेपाल प्रहरी, धन्यवाद गृहमन्त्रीज्यू, धन्यवाद प्रधानमन्त्रीज्यू, यो सिलसिला नरोकियोस्, कुनै हालतमा नरोकियोस्, उनले लेखेका छन्। भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा खाँड बुधबार बिहान पक्राउ परेका हुन् भने पक्राउ परेका खाँडलाई काठमाडौँ प्रहरी जिल्ला परिसर काठमाडौँमा लगिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफूले संसदमा बोल्न नपाएको भन्दै संसद बैठकमा अवरोध गरेको छ। आज बैठक सुरु भए लगत्तै राप्रपाका सांसदहरूले उठेर आकस्मिक समय माग गरेका थिए, तर सभामुख देवराज घिमिरेले प्री बजेट छलफललाई समयमै सक्नुपर्ने भएकाले आकस्मिक समय नराखिएको बताउँदै बैठक अघि बढाउन खोजेपछि राप्रपाका सांसदले अगाडि आएर नाराबाजी गरेका थिए। त्यसपछि सभामुख घिमिरेले बैठक 15 मिनेटका लागि स्थगित गरेका हुन्। तपाईहरूले त्यहाँका तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। प्रहरीको फरार सूचीमा रहेका टोपबहादुर रायमाझीले संसद सचिवालयमा आफू बिरामी भएको भनेर निवेदन पठाएका छन्। संसद सचिवालयका अनुसार बिरामी विधा स्वीकृत गरिदिन भनेर रायमाझीले निवेदन पठाएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आशंकामा प्रहरीले रायमाझीलाई गत बुधबार पक्राउ पूर्जी जारी गरेको छ, तर रायमाझी 1 सातादेखि फरार रहेका छन्। एमाले सचिव रायमाझीलाई एमाले आजै पदबाट निलम्बन गरेको छ। बिरामी विधा माग्दै संसद सचिवालयमा टोपबहादुरले निवेदन पठाएका छन्। नेपाल प्रहरीले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै भएको ठगी बारेमा तथ्य र वस्तुगत प्रमाणमा आधारित रहेर अनुसन्धानलाई आधारभूत रूपमा निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएको छ। नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालयका तर्फबाट प्रहरी वरिष्ठ उपरीक्षक दिपेन्द्र जीसीले विज्ञप्ति निकालेर यस्तो प्रतिबद्धता जनाएका हुन्। कतिपय सञ्चार माध्यम र अनलाइनमा यो मुद्दाको विषयलाई लिएर गलत मनोगत अनुमानमा आधारित भ्रमपूर्ण समाचार सम्प्रेषण भएको भन्दै प्रहरीले त्यसतर्फ ध्यानाकर्षण भएको समेत जनाएको छ। यद्यपि तथ्य र वस्तुगत प्रमाणमा आधारित भएर अनुसन्धान गर्छौं र कारबाही गर्छौं भन्दै नेपाल प्रहरीले बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार राम्रो काम मात्र गर्ने गरी अगाडि बढिरहेको बताएका छन्। आज एक कार्यक्रममा उनले भने, मैले प्रधानमन्त्रीको हैसियतमा राम्रो मन्त्रीमण्डलले सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रालाई नयाँ ढङ्गले सुरु गर्ने भन्ने अठोटका साथ अगाडि छौं। यहाँहरूले देख्नु भएको छ, सरकारले सानादेखि ठूलासम्म राम्रा काम गर्ने, राम्रो बाहेक नराम्रो गर्दै नगर्ने भनेर लागेका छौं। प्रधानमन्त्री प्रचण्डले सरकारको काममा बुद्धिजीवी र नागरिक समाजको साथ हुने आशा पनि व्यक्त गरेका छन्। नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको अनुसन्धानलाई सहयोग गर्न पार्टी सचिव टोपबहादुर रायमाझीलाई संसद मार्फत पनि आग्रह गरेको छ। प्रतिनिधि सभाको बैठक प्री बजेट छलफलमा भाग लिँदै एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले मंगलबार आफ्नो पार्टीले रायमाझीलाई अनुसन्धानमा सहयोग गर्न निर्देशन गरेको जानकारी समेत गराएका छन् र साथमा विधिको शासनमाथि विश्वास गर्ने पार्टीको हैसियतले विधिपूर्वक, कानुनपूर्वक र जुन खालको अनुसन्धान र छानबिन भइरहेको छ यसमा हाम्रा पार्टीका माननीय टोपबहादुर रायमाझीलाई हामीले हिजो निर्देशन गरेका छौं। तपाईँ यो अनुसन्धान र छानबिनमा सहयोग गर्न लाग्नुस्, सहयोग गर्नुस् भन्दै गुरुङले भनेका छन्। प्रतिनिधि सभा सदस्य रायमाझी एमालेका सचिव हुन्।
नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा दबाव र प्रभाव पर्न नहुने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा संलग्न जोसुकै भए पनि कारबाही हुनुपर्ने बताएका हुन्। अनुसन्धान स्वच्छ र स्वस्थ हुनुपर्ने भन्दै महामन्त्री थापाले सरकारले यो प्रकरणमा दोहोरोसँग खुट्टा टेक्नुपर्ने बताएका छन्। मेरो आग्रह छ, अनुसन्धानमा फ्री र फेयर होस् भन्ने निर्देश कोही पनि नपुरोस्, तर दोषी छ भने पनि नेता होस् या नाता होस् एउटा पनि नछुटोस् भन्दै उहाँले बताउनु भएको छ। भ्रष्टाचार र ठगीका घटनामा राजनीतिक व्यक्तिहरू जोडिएको यो पहिलो घटना भने होइन, तर बालकृष्ण खाँड समातिनीको अर्थ बढ्ता छ। उनी संसदको ठुलो दल नेपाली कङ्ग्रेसका शक्तिशाली नेता हुन्, जसको सीधा प्रभाव पार्टी सभापति शेरबहादुर देउबाको टिमभित्र छ। अझ भनौं, अहिले देउबालाई शक्तिमा पुर्याउने र आजै पर्यन्त शक्तिशाली राखिराख्ने जुन टिम छ, खाँड त्यसका बलिया खम्बा हुन्। कङ्ग्रेसले कुनै पनि पदाधिकारी नरहेर पनि खाँडको साङ्गठिक वर्चस्व यति बलियो छ कि पार्टीभित्र उनलाई आफ्नो समूहबाट भावी सभापतिका बलिया दावेदार पनि मान्ने गरिन्छ। यद्यपि कङ्ग्रेसका शक्तिशाली नेता समातिदा अहिले एमाले माथि पनि दबाव परेको छ। कङ्ग्रेसले आफ्ना नेतालाई पक्राउ गर्न दिएको भन्ने दबाव एमाले माथि छ र एमाले पनि आफ्ना नेतालाई पक्राउ पार्न सहयोग गर्नुपर्ने अथवा अनुसन्धानमा सघाउनु पर्ने एमाले माथि दबाव रहेको छ। नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी पनि पक्राउ परेका छन्। केसीलाई जडीबुटीबाट पक्राउ गरिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि आज बिहान खाँडलाई मैजु बहाल स्थित निवासबाट र केसीलाई जडीबुटीबाट पक्राउ गरेको प्रहरी स्रोतले बताएको छ। बालकृष्ण खाँडका स्वकीय सचिव केसी पनि फसेका छन् र उनी पक्राउ परेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि कङ्ग्रेस सभापति शेरबहादुर देउबाले आफू निकटका केही नेतासँग छलफल गरेका छन्। देउबाले उपसभापति पूर्णबहादुर खड्का, सहमहामन्त्री महेन्द्र यादव, तरुण दलका पूर्व अध्यक्ष जितजङ बस्नेत र वर्तमान अध्यक्ष विद्वान गुरुङ लगायतसँग छलफल गरेको कङ्ग्रेस स्रोतले जानकारी गराएको छ। सभापति शेरबहादुर देउबाले छलफलमा बोलाएका नेतामध्ये खड्का बाहेक अरू खाँड निकटका व्यक्ति हुन्। सभापति देउबासँग नेताहरूले 2 घण्टा बढी धुम्बाराहीमा छलफल गरेका छन् र तरुण दलमा खाँडको बलियो पकड रहेको समेत बताइएको छ। देउबाले पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि उहाँ निकटका नेताहरूसँग छलफल गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले नेपालले युरोप अमेरिका बुझेको अर्थमन्त्री पाएको तर नेपाल बुझेको अर्थमन्त्री पाउन नसकेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा प्री बजेट छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। युरोप अमेरिका बुझेका तर नेपाल नबुझेका अर्थमन्त्रीकै कारण मुलुकको अर्थतन्त्र विगत 3.5 दशकदेखि ओह्रालोमा लागेको उहाँको भनाइरहेको छ। र साथमा ज्ञानेन्द्र शाहीले सरकार विदेशी वस्तु आयातमा केन्द्रित भएको तर स्वदेशी उत्पादनमा ध्यान नदिएको आरोप लगाएका छन्। संसदमा आइतबारदेखि जारी आगामी आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि आफ्नो विचार राख्दै सांसद शाहीले विदेशी वस्तुको व्यापार गरेर देश समृद्ध हुन नसक्ने तर्क समेत गरेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि उनकी पत्नी मन्जु खाँड सम्पर्कविहीन भएकी छन्। उनी नेपाली कङ्ग्रेसकी समानुपातिक सांसद समेत हुन्। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका खाँड पक्राउ परेको 8-9 घण्टा बितिसक्दा पनि मन्जु सम्पर्कमा नआएकी हुन्। बिहान बालकृष्ण खाँडलाई पक्राउ गर्न प्रहरी टोली चाहबेलको मैजु बहाल पुग्दा घरमा मन्जु थिएनन्। बालकृष्ण र उनका छोरा सहयोगी नरेन्द्र केसी मात्रै थिए। अहिले उनको मोबाइल फोन समेत बन्द छ। उनी सम्पर्कविहीन भइरहँदा प्रतिनिधि सभामा सरकारका नीति तथा सिद्धान्तमाथि छलफल चलिरहेको छ। नक्कली शरणार्थी प्रकरणमा मन्जुले पनि 6.5 करोड रुपैयाँ बिचौलियाबाट लिएको अडियो केही दिन अघि सार्वजनिक भएको थियो। उनीसँगै कङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी आरजु राणाले पनि 2.5 करोड रुपैयाँ बुझेको विवरण उक्त अडियोमा थियो। उक्त प्रकरणमा मुसिन पुगेपछि मन्जु अहिले पनि बालकृष्ण र प्रहरीको पनि सम्पर्क बाहिर रहेकी हुन्। हालसम्म प्रहरीले यो प्रकरणमा 12 जनालाई पक्राउ गरिसकेको छ। पछिल्लो पटक बालकृष्ण खाँड पनि समातिसकिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डुल प्रसाद बरालले भ्रष्टाचारमा नाम जोडिएका सांसदहरूको राहदानी जफत गर्न माग गरेका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद बरालले भ्रष्टाचारमा नाम जोडिएका सांसदहरू देश छोडेर भाग्ने खतरा बढेको भन्दै राहदानी तुरन्त जफत गर्न माग गरेका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीलाई स्वतन्त्र रूपले काम गर्न दिनुपर्ने र प्रहरीले जुटाएको प्रमाण बीचमै हराउन नहुने पनि बताएका छन्। उनले अपराधीलाई बचाउन खोजेमा रासोपाले सडक र सदन दुवैमा जनताको आक्रोशलाई साथ दिने पनि बताएका छन्। भ्रष्टाचारमा नाम जोडिएका सांसदहरूको राहदानी जफत गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डुल प्रसाद बरालले माग गरेका हुन्।
अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक वर्षको अन्तिम त्रैमासमा मात्रै चालु पुँजी खर्च गर्ने कुराको अन्त्य गर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेटका लागि सुझाव दिने आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उनले वर्षको 9 महिनासम्म पुँजी खर्च नगर्ने र अन्तिम 3 महिनामा मात्र खर्च गर्ने परिपाटी अन्त्य गर्ने बताएका छन्। उनले अर्थतन्त्रमा रहेका वर्तमान समस्या समाधान गर्न सके विदेशी लगानी विस्तार हुने भन्दै विदेशी लगानीहरू पनि निश्चित क्षेत्रमा मात्रै कार्यान्वयन गर्ने कुरा हाम्रो प्राथमिकतामा रहेको बताएका छन् र साथमा एकैपटक शल्यक्रिया गर्दा अर्थतन्त्र बिग्रिन्छ भन्दै सोडिम वाग्लेलाई अर्थमन्त्रीले जवाब दिएका छन्। आज सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेको छ। महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 1,11,600 र तेजाबी सुनको मूल्य 1,11,050 रुपैयाँ तोकिएको छ। आज छापावाला सुनको प्रति तोला मूल्य 1,11,200 र तेजाबी सुनको मूल्य 1,10,650 रुपैयाँमा कारोबार भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नक्कली शरणार्थी प्रकरणमा जो दोषी देखिए पनि उनीहरूलाई कारबाही हुनुपर्ने बताएका छन्। यसमा राजनीतिक दबाव दिन नहुने उनको भनाइ छ। आज विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै डाक्टर कोइरालाले नक्कली शरणार्थी प्रकरणमा देशका लागि लज्जास्पद भएको बताएका छन्। जो दोषी हो उनीहरूलाई कारबाही हुनुपर्छ, यसमा इफ र बटको कुरै छैन। डाक्टर कोइरालाले भने उनीहरूले पनिसमेन्ट पाउनुपर्छ, यसमा राजनीतिक दबाव हुनु हुँदैन। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले जरुरी पक्राउ पूर्जी थमाएर मैजुबहाल स्थित घरबाट पक्राउ गरेको खुलेको छ। अदालतबाट पक्राउ पूर्जी जारी गरेर नियन्त्रणमा लिँदा सूचना चुहिएर भाग्न सक्ने स्थिति देखिएपछि उनलाई जरुरी पक्राउ पूर्जी दिएर पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले हामीलाई बताएको छ। र साथमा बालकृष्ण खाँडलाई हिरासतमा राख्न आजै म्याद लिने समेत तयारी गरिएको छ भने उनलाई अहिले अदालतमा लगिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले भ्रष्टाचारमा संलग्न भएकाहरूको सम्पत्ति जफत गर्न माग गरेकी छन्। आज प्रतिनिधि सभाको सुन्ने समयमा बोल्दै उनले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यलाई जघन्य अपराधको रूपमा व्याख्या गरेकी छन् भने मान्छे बेच्ने जस्तो जघन्य अपराध केही पनि होइन। जब एउटा मान्छेले अर्को मान्छेलाई जनावर सरह लगेर बेच्छ र त्यसबाट धन कमाउँछ, त्यस्ता अपराधीहरूको परिवारमा राखेको सम्पत्ति जफत गरिनुपर्छ भन्दै सांसद कार्कीले भनेकी छन्। भ्रष्टाचारमा संलग्न भएको अपराधीलाई फेरि राजनीतिमा कहिले आउन नपाउने गरी बन्देज गर्नुपर्ने उनको राय छ। यसो गर्दा मात्रै भ्रष्टाचार नियन्त्रण हुन सक्ने उनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले किराना पसल वा होलसेल पसलमा सुर्तीजन्य सामग्रीको मूल्य उल्लेख गरिएको पोस्टर राखेमा कारबाही गर्ने भएको छ। मन्त्रालयले एक सूचना जारी गर्दै बिक्री स्थलमा आफ्नो कम्पनीको नाम र दर रेट सहितको मूल्य सूची राखेर विज्ञापन बन्द गर्न निर्देशन दिएको हो। मूल्य अंकित पोस्टर टाँसिएको पाइमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068 को दफा 176 र जनस्वास्थ्य ऐन 2075 को दफा 53 बमोजिम सजाय र जरिवाना गर्ने जनाएको छ। नेकपा एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई दबाव र प्रभावबाट मुक्त राख्न आग्रह गरेको छ। विगतमा कयौं घटनाहरू स्वार्थ समूहमा दबावका कारण ढाकछोप भएको भन्दै समाजवादीले घटनाको अनुसन्धान र कारबाही प्रक्रिया कमजोर नहोस् भनेर जोड दिएको छ। एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले आज विज्ञप्ति जारी गर्दै भनेका छन्, नक्कली भुटानी शरणार्थी प्रकरणलाई प्रभाव पार्न दौडधुप भइरहेको छ, यसलाई दबावमा पार्नु हुँदैन। महासचिव भुसालले दबाईका अन्य घटनाहरूमा पनि यसैगरी छानबिन अगाडि बढाउन समेत माग गरेका छन्। नागरिकता सम्बन्धी ऐनको माग गर्दै युवाहरू विराटनगरको सडकमा सुतेका छन्। जन्मसिद्ध आधारमा नागरिकता लिएका नागरिकका सन्तान नागरिकता सम्बन्धी कानूनको माग गर्दै विराटनगरको कोशी राजमार्गमा सुतेका हुन्। उनीहरूले तत्काल नागरिकता सम्बन्धी विधेयक पास गरी नागरिकता पाउने वातावरण बनाउन माग गरेका छन्। कानूनको अभावमा आफूहरूले नागरिकता नपाएर अनागरिक बन्नु परेको भन्दै युवाहरू सडकमा सुतेका थिए। नागरिकता नभएका कारण बाँच्नकै लागि समस्या भएपछि सडकमा सुतेर आन्दोलन गर्नु परेको विराटनगर महानगरपालिका 8 का सागर विश्वासले बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी प्रकरणको अनुसन्धानमा पार्टीले पूर्ण रूपमा सहयोग गर्नुपर्ने बताएका छन्। यस प्रकरणमा मुछिएकाहरूलाई चोख्याउने काम गर्न नहुने भन्दै उनले बताए। कांग्रेस केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले आज बिहान यो प्रकरणको अनुसन्धानका लागि पक्राउ गरिसकेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन भइरहेको र छानबिन र अनुसन्धानलाई नेपाली कांग्रेसले पूर्ण रूपमा सहयोग गर्नुपर्छ भन्दै पौडेलले भनेका छन्। उनले कुन पार्टीमा छ र कोसँग कसको के सम्बन्ध छ भन्ने कुनै पनि नातावाद र कृपावादमा नपरी छानबिन हुनुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले डिजिटल कर प्रणाली लागू गर्न सरकारसँग माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको छलफलमा माग गर्दै उनले यस्तो माग गरेका हुन्। प्रमुख सचेतक शाहीले नागरिकले तिरेको लाखौं रुपियाँ कर कर्मचारी र बिचौलियाको हातमा
पढ्न नदिन आगामी आर्थिक वर्षदेखि सरकारले डिजिटल कर प्रणाली लागू गर्नुपर्ने तर्क गरेका छन्। ब्याडदेखि भन्सार करसम्ममा डिजिटल कर प्रणाली लागू गरिए राज्य कोषमा खर्बौं कोष जम्मा हुने प्रमुख सचेतक शाहीको भनाइ थियो। उनले जनप्रतिनिधि, कर्मचारी र बिचौलियालाई पाल्नका लागि नागरिकले कर तिर्नुपर्ने अवस्थाको अन्त्य गर्न पनि सरकारलाई सचेत गराएका छन्। नेकपा एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरण आर्थिक अनियमितता मात्रै नभएर मानव तस्करी भएको ठहर गरेको छ। पार्टीको सचिवालय बैठकले कुनै दबाव र प्रभावबाट यो काण्डको अनुसन्धान र कारबाही प्रक्रिया कमजोर नतुल्याउन सरकारको ध्यानाकर्षण गराएको छ। छानबिनको दायरा बढ्दै जाँदा यस काण्डको अनुसन्धानलाई नाजायज प्रभाव पार्ने दौडधुप पनि भइरहेको कुरा भइरहेको छ। भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा प्रभावकारी कानुनी तथा प्रशासनिक कार्यवाही नहुँदा लोकतन्त्र र न्याय कमजोर हुँदै जान्छन्। यसबारेमा माधव कुमार नेपालले जानकारी दिएका हुन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग 5 घण्टा लामो बयानपछि प्रहरीले स्वास्थ्य परीक्षणका लागि तिनकुने स्थित कान्तिपुर अस्पताल लगेको छ। बुधबार बिहान चाबेल मैजुबहालबाट पक्राउ परेका उनलाई अहिले स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँमा 5 घण्टासम्म बयान लिएपछि प्रहरीले खाँड र उनका सहयोगी नरेन्द्र केसीलाई स्वास्थ्य परीक्षणका लागि लगेको हो। अस्पतालमा स्वास्थ्य परीक्षण गरेपछि म्याद थपका लागि दुवैलाई बबरमहल स्थित जिल्ला अदालत काठमाडौँमा पेश गरिने बताइएको छ। गुल्मीको रेसुङ्गा विमानस्थलमा नेपाल वायुसेना निगमले हप्ताको 2 दिन उडान गर्ने भएको छ। नागरिक उड्डयन प्राधिकरणले रेसुङ्गा विमानस्थलबाट हप्ताको 2 दिन मंगलबार र शुक्रबार उडान गर्न निगमलाई अनुमति दिएको छ। रेसुङ्गा नगरपालिका र नेपाल वायुसेना निगम बीच नियमित उडान गर्ने बारेमा गत फागुनमा सम्झौता गरेको थियो भने रेसुङ्गा विमानस्थलबाट काठमाडौँसम्मको शुल्क प्रति व्यक्ति 6000 रुपैयाँ लाग्नेछ। विशेष गरी रेसुङ्गा विमानस्थलबाट हप्ताको 2 दिन उडान हुने बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य खबरहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।